सुरुमा हामीसँग भएको अर्डिनोमा जुन यो कोड छ यो कोड चाहिँ राख्नुपर्छ। यो L2 98 मोटर ड्राइभरको कोड हो। यो कोड चाहिँ हामीले के गर्छौँ अर्डिनोमा चाहिँ अपलोड गर्छौँ। अब हामीले चाहिँ हाम्रो अर्डिनोको पोर्टमा यो प्रोग्रामिङ पोर्ट कनेक्ट गर्छौँ। प्रोग्रामिङ पोर्ट कनेक्ट भइसकेको छ। अब हामी जान्छ फेरि प्रोग्राममा र हामीले चाहिँ टुलमा गएर हाम्रो पोर्ट सेलेक्ट गर्छौँ। पोर्ट नम्बर हाम्रो अर्डिनोको COM13 हुन्छ। अनि त्यसपछि यहाँ हुनुपर्छ अर्डिनो UNO अनि अरू त त्यही नै सेटिङ हुन्छ पहिले नै। अब हाम्रो प्रोग्रामलाई हामीले गर्छौँ अपलोड। अपलोड हुँदैछ, डन अपलोडिङ भयो। अब हामी जान्छौँ हार्डवेयरमा। यसमा हामीले चाहिने भनेको जम्पर वायर अनि चेसिस भयो अनि ब्याट्री भयो। यो 12 भोल्टको ब्याट्री होल्डर हो। हामीसँग दुईटा मोटर छ र त्यसमा व्हिल पनि छ। यो हामीसँग छ ब्लुटुथ मोड्युल अर्डिनो मोटर ड्राइभर, यो L2 98 मोटर ड्राइभर हो। अनि त्यसपछि हामीसँग छ कास्टर व्हिल अनि ब्लुटुथ मोड्युललाई अडाउनको लागि हामीसँग छ एउटा पाइप, जो चाहिँ हामीले यसरी सपोर्टको लागि राख्छौँ। अनि यो स्क्रु ड्राइभर भयो। यी सबै कुराले हामीले चाहिँ आज ब्लुटुथ कन्ट्रोल कार गराउन जाँदैछौँ। अब प्रोसेस सुरु हुन्छ। यहाँ हामीले पेस्ट गर्छौँ अर्डिनो। यहाँ पेस्ट हुँदैछ अर्डिनो। यहाँ पेस्ट भयो ब्याट्री। अनि ब्याट्रीबाट दुईवटा तार निक्लेको छ, एउटा चाहिँ प्लसको तार एउटा माइनसको तार छ। यो टिप चाहिँ प्लसको भयो, यो माइनसको भयो, जुन हामी चाहिँ मोटर ड्राइभर जोड्न जाँदैछौँ। मोटर ड्राइभर जोड्नु अघि चाहिँ यहाँ 3टा पोर्ट हुन्छ। यो स्टार्टिङमा क्यापासिटरको साइडमा यता चाहिँ 5 भोल्ट अनि त्यसपछि बिचको ग्राउन्ड मतलब माइनस र यो 12 भोल्टको हुन्छ। अनि लेफ्टबाट आएको मोटर चाहिँ हामीले यहाँ जोड्छौँ, राइटदेखि आएको मोटर यहाँ जोड्छौँ। अनि बिचमा चाहिँ हामीले अर्डिनोदेखि आएको 4वटा सिग्नल पिनहरूलाई जोड्छौँ। यहाँ 4वटा पिनहरू छ। यसको प्रोसेस म अहिले भिडियोमा बताउँदैछु। यहाँ मोटर ड्राइभर चाहिँ हाम्रो पेस्ट भइसकेको छ। अब हामी चाहिँ पछाडि मोटरहरू कनेक्ट गर्छौँ र क्यास्टर व्हिल चाहिँ कनेक्ट गर्छौँ। यसलाई चाहिँ जोड्नु पऱ्यो कि चक्का चाहिँ बाहिर निक्लियोस्। दुवै साइडको गियर मोटर जोडिसकेको छ। अब हामी गर्छौँ कास्टर व्हिल। कास्टर व्हिल पनि पेस्ट भइसक्यो। अब हामी चाहिँ मोटरबाट आएको जुन तार छ त्यसलाई चाहिँ हामी मोटर ड्राइभरमा जोड्न जाँदैछौँ, जुन अर्को साइडमा छ। दुवै तारलाई हामीले चेसिसबाट छिराएर अनि मोटर ड्राइभरमा कनेक्ट गर्छौँ। लेफ्टबाट आएको मोटर चाहिँ हामीले लेफ्टमा जोड्छौँ भने राइटदेखि आएको मोटर चाहिँ हामीले राइटमा जोड्छौँ, जुन मोटर ड्राइभरमा पोर्ट छ। यदि जोड्ने बेलामा हाम्रो अपोजिट भयो भने चाहिँ व्हिलको डिरेक्सन अपोजिट हुन्छ। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। हामीले चाहिँ मेल टु फिमेल जम्पर वायर चाहिँ अर्डिनोमा 5, 6, 7, 8 पोर्टमा जोड्छौँ भने अनि त्यो पोर्ट लिएर गएर हामीले चाहिँ मोटर ड्राइभरको 4वटा पिनमा जोड्छौँ। यसमा चाहिँ हाम्रो 5, 6, 7, 8मा कनेक्ट भएको छ भने अब त्यो तार लगातार जान्छ सिरियल्ली इन 1, इन 2, इन 3, इन 4मा। अर्डिनोको भोल्टेज इन पिन र ग्राउन्ड पिन जान्छ अब मोटर ड्राइभरको पिनमा, जुन चाहिँ क्यापासिटरतिरको साइडमा हुन्छ। पिन जान्छ 5 भोल्टमा। अर्डिनोलाई पावर दिनुपर्ने हुन्छ, जुन हामीले मोटर ड्राइभरबाट दिन्छौँ। त्यो गयो 5 भोल्टमा र ग्राउन्ड गयो ग्राउन्डमा। त्यस्तै अब हामीले जोड्छौँ यहाँ ब्लुटुथ मोड्युल। यसमा पनि 6वटा पिन हुन्छ, तर हामीले यसको 6वटा पिन युज गर्दैनौँ। यसमा भएका 4वटा पिन मात्रै हामीले युज गर्छौँ, जुन 5 भोल्ट ग्राउन्ड र TX र RX हो। यसमा भएको TX अर्डिनोको RX मा जान्छ, जुन हामीले दिन सकिन्छ त्यहाँ RX लेखेको छ। अनि यसमा भएको RX यसमा जान्छ TX। यसरी हामीले चाहिँ अल्टरनेटली कनेक्ट गर्छौँ ब्लुटुथलाई अर्डिनोमा। अब रह्यो कनेक्सनको पार्ट ब्लुटुथ मोड्युलदेखि अर्डिनो। अर्डिनोको TX गयो RX मा र अर्डिनोको RX जान्छ ब्लुटुथको फेरि TX मा। ब्लुटुथको सिग्नल कनेक्सन सकियो। अब पावर कनेक्सन जान्छ। ब्लुटुथको 5 भोल्ट जान्छ मोटर ड्राइभरको 5 भोल्टमा र ब्लुटुथको ग्राउन्ड जान्छ अर्डिनोको ग्राउन्डमा। ल अब ब्लुटुथ कनेक्सन सकियो। अब लगभग सबै कनेक्सन सकिएको छ। अब पावर दिन मात्र बाँकी छ।
अब हामीले चाहिँ ब्लुटुथलाई स्ट्यान्ड दिन्छौँ। ल हाम्रो सेटअप लगभग सकिसकेको छ, अब पावर दिन मात्र बाँकी छ। अब हामीले चाहिँ यहाँबाट आएको जुन यो 12 भोल्ट छ यो चाहिँ मोटर ड्राइभर दिन जाँदैछौँ 12 भोल्टमा। अनि यो ग्राउन्डलाई चाहिँ हामीले ग्राउन्डमा कनेक्ट गर्छौँ। त्यो जान्छ 12 भोल्टको पिनमा, कर्नर पिनमा। र हामी स्क्रिनबाट जाँदैछौँ। त्यसपछि अब हाम्रो ग्राउन्ड पिन चाहिँ मोटर ड्राइभर ग्राउन्डमा जान्छ। ब्लुटुथलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले मोबाइलबाट एप चाहिन्छ, जुन एप चाहिँ हामीले प्ले स्टोरदेखि डाउनलोड गर्छौँ। यो आइफोनमा चाहिँ यो हुँदैन, हामीले एन्ड्रोइडबाटै गर्नुपर्ने हुन्छ। यहाँ मैले सर्च गर्छु ब्लुटुथ कन्ट्रोल कार, ब्लुटुथ कन्ट्रोल कार सर्च गरेर जुन यो टपमा ब्लुटुथ आरसी कार आएको छ यसलाई हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ अलरेडी आइसकेको छ ब्लुटुथ आरसी कन्ट्रोल गरेर। हामी सेटिङमा गएर पहिला यो ब्लुटुथको एभाइलेबल छ कि हेर्छौँ। सेटिङमा गयौँ अनि न्यू डिभाइसमा जानुहोस्। त्यसपछि कुनै एभाइलेबल डिभाइस छ कि चेक गर्छौँ। SC05 भन्ने नाम आएको छ। सुरुमा पेयर गर्नको लागि पासवर्ड सोध्छ 1 2 3 4 राख्ने। त्यसपछि यो कनेक्ट भयो। अब हामी जान्छौँ ब्याक एपमा, ब्लुटुथ आरसी कन्ट्रोल एपमा जान्छौँ अनि जान्छौँ हामी सेटिङमा। सेटिङमा गएपछि कनेक्ट टु कारमा जाने अनि त्यसपछि हाम्रो SC05 नाम आउँछ। ओके, अब यो ग्रिन बोल्यो मतलब यो कनेक्ट भयो।